एलजी वाशिङ मेसिन क्लिनिङ प्रोसेस है, टब क्लिनिङ, हाउ टु क्लिन द टब। वाशिङ मेसिनको यो भित्र चाहिँ जुन छ हेर्नु है, ढक्कन खोलिसकेपछि भित्र यो चाहिँ हप्तामा एकचोटि ढिलोमा सफा गरिराख्नु पर्यो। यो चाहिँ है, यहाँ पानी जम्मा भएको देख्नुहुन्छ, यी हल्का हल्का पानी पानी जस्तो छ, चिल्लो चिल्लो जस्तो। यो चाहिँ यहाँ हल्का यसलाई चाहिँ सफा कसरी गर्ने भनेर यो चाहिँ हाल्यो होइन। अब यो सफा गर्न के गर्ने त, यो टब क्लिनिङ गर्नुपर्छ कि टबलाई राम्ररी क्लिनिङ गर्ने। यहाँ छैन, फेदमा छ, भुइँमा छ, यसलाई क्लिनिङ गर्ने प्रोसेसमा अब जाँदैछौँ है त। यो भन्दा चाहिँ कति टाइममा सफा गर्ने भन्थ्यो नि, 2-3 हप्तामा अथवा 1 महिनामा एकचोटि सफा गर्नु भन्थ्यो, तर 2-3 महिना हुन लाग्यो सफा नगरेको। अब टाइम अनुसार सक्नुहुन्छ भने 2 हप्तामा एकपटक गर्नुहोस्, नत्र महिनामा एकपटक सफा गर्नु, सफा गरिराख्नुपर्छ, टब क्लिनिङ गरिराख्नु पर्यो। त्यो भित्रको त्यो निलो चाहिँ जुन चाहिँ भर्खरै देखाएँ त्यो चाहिँ 2-4 दिनमा सफा राख्नु पर्यो। त्यहाँ अलिक धेरै कपडा कतिको धुनुहुन्छ त्यही अनुसारै। पानीको इनलेट चेक गर्नुहोस्, इनलेट आउनु पर्यो, बिजुलीको चेक गर्नुहोस्, आउटलेट चेक गर्नुहोस्, सबै चिज चेक गर्नुहोस् है। चेक गरिसकेपछि सब ठिक छ भनिसकेपछि अब मेसिन अन गर्नु। हामीलाई अहिले हटाउनु परेको त्यो पिँधमा देखेको पानी यस्तो छ नि, त्यो चिल्लो जस्तो, त्यो मोल्ड बस्छ कि, त्यो सफा गरेन भने त्यही क्लिन गर्नु परेको है। त्यसलाई क्लिन गर्नलाई अब पहिला मेसिनलाई अन गर्ने। यो अन गरिसक्यौँ हामीले, अन गरिसकेपछि चाहिँ अब यहाँ हेर्नु त टब क्लिन भन्ने छ बटन। यो भनेको चाहिँ यसको भित्री टबलाई क्लिन गर्नलाई सिधै 1 घण्टा 44 मिनट टब क्लिनिङ गर्ने भनेको। वाटर लेभल 10 सम्मको हाल्छ यसले है, पानी त्यति भोर्छ टब क्लिन गर्नलाई। अब अरू यो रिन्ज स्पिन भन्ने त हुँदैन यसमा, सिधै टब क्लिन गर्छ। हामी प्रोसेस अन गरिदिउँ, 1 घण्टा 44 मिनटमा पुरै क्लिन गरेर भ्याउँछ। टाइम हेरेर हुन्छ है, अब अरू बेला यो 1 मिनट पनि हुनसक्थ्यो, 1 मिनट हो कि 1 घण्टा हो अब भर्खरै थाहा हुन्छ है, किनभने हेरेर हुन्छ कि घरिघरि 51 मिनट 52 मिनट नि लेखिरहेको हुन्थ्यो। पानी आउन सुरु गर्यो, त्यहाँ हेर्नु त फिजहरू निक्लेको, तल त्यो के जम्मा भयो त्यो पानीले चाहिँ यो सबै सफा गर्दैछ। अब त्यो सरफ रह्थ्यो होला नि पहिला कपडा धुँदा, त्यही सरफ जति चाहिँ सफा हुँदैछ त्यहाँ। अब कति बेर लाएर क्लिन गर्छ, यसैले क्लिन गर्छ। अहिले हेर्नु सोकको बत्ती बलिरहेछ, भिजाउँदैछ भनेर पानी आइरहेछ। कति 10 लेभलसम्म पानी आउँछ, पानी आउनै बेर लाग्छ। यत्रो 10 लेभलसम्म आउने भनेपछि थोरै लेभल भएको भए सहिले हुन्थ्यो, 10 लेभल भनेको त पानी धेरै हो नि त, टाइम लाग्ने भयो। त्यसपछि वासमा जान्छ, रिन्जमा जान्छ, स्पिनमा जान्छ, सबै सफा गरेर भएपछि टब क्लिनिङ सिद्धिन्छ। धुँदा भन्दा टब क्लिन गरेर धेरै टाइम लाग्ने भनेको चाहिँ पानीको लेभल धेरै माथिसम्म हाल्नु पर्ने भएको रिजन, मेन रिजन चाहिँ त्यही हो है। नत्र कपडा धुन नि यति टाइम चाहिँ लाग्दैन जति अहिले लागिरहेछ। पानी गइरहेछ भित्र, हेर्नुहोस् पानी त जम्मा हुँदैछ, 10 लेभल जम्मा हुन बेरै लाग्छ। पानीको लेभल हेर्नु यहाँ माथिसम्म छ, म भित्र खोलेर देखाएँ है त। पानीको लेभल चाहिँ यहीँसम्म छ र पानीमा अलिअलि के तैरिएको देखिरहेछ। ऊ त्यो कालो के निक्लियो, त्यस्तै पानीले यो पनि डुबेको छ ठ्याक्कै। यो डुबिन्जेल माथिको पाल भइन्जेलसम्म लगभग माथिको पालसम्म जति चाहिँ पानी बस्दो रहेछ। 10 लेभल भनेको 10 भन्दा माथि चाहिँ छैन लेभल पानीको, जति सक्छ माथि छ। अब यसपछि स्पिन गर्दाखेरि त अझै माथि चढ्ने होला नि। यतिखेर कुनामा पानी भरिन्छ भरिन्न, कुनामा हेर्नु पर्यो के हुँदो रहेछ। कुनामा घुसौँ है त, कुनामा त सुक्कै छ क्या। सुक्कै छ, भित्र मात्रै पानी बस्दो रहेछ। ठिक छ, अब 1 घण्टा 28 मिनट बाँकी छ। सोक काम चलिरहेछ, भिजाउने काम भइरहेछ।
टब क्लिनिङ यसरी नै हुन्छ। धेरै बेर पानी यतिकै राखिराख्छ, त्यसले पानीले उतार्दै ल्याउँछ भनेर कुर्नी हो सबै। बेला बेलामा चाहिँ स्पिन गराइदिन्छ, त्यो पानीमा भएको केही छ भने चाहिँ झिकियोस् निक्लियोस् भनेर हो। त्यही गर्दा बाहिर के तैरिरहेछ, निस्किरहेछ। अलिअलि चिज तैरेको हेर्नु है। अझै 1.5 घण्टा बाँकी छ। बिस्तारै भिजाउँदै भिजाउँदै यसले सबै चिज निखार्ने काम गर्छ। त्यो निलो देखेको भित्र चाहिँ अरू बेला नि सफा राख्नुपर्छ। घुम्न थाल्यो फेरि। धेरै घुमाउँदैन है, बिस्तारै क्लिन गर्दै गइरहेछ। त्यही निलोमा बस्ने फोहोर पनि अघि नै सफा गरिसकेको मैले पहिल्यै। प्लस यहाँ तल भित्र अब कहाँ के छ, चिल्लो छ, कहाँ सरफ छुटेको, कहाँ के छुटेको, तल भित्र ड्रम भित्र सब टबभरि सफा गर्छ यसले। अहिले निक्लियो चाहिँ त्यति जग्गा फोहोर निक्लियो। भनेपछि कसैले अरूले सफा गरिसकेको थियो जस्तो छ। मैले गर्न नपर्ने टाइममा सफा गरे जस्तो छ। 1-2 महिनामा एकचोटि सफा गरे हुन्छ। यो धेरै गर्नु पर्दैन। कपडा कतिको धोइन्छ त्यही अनुसार 1 महिना कि 2 महिना कि 4 महिना कि 5 महिना कतिमा सफा गर्न सक्नु मन लाग्छ त्यही हो। किनभने धुँदा पनि सफा भइरहेको हुन्छ नि त। यो चाहिँ धेरैचोटि धुँदा तल सरफ पिनमा कतै थिरेर रहन्छ कि भनेर मात्रै हो। चालु भयो। बस अब 1 घण्टा 20 मिनट बाँकी। म आफूले पनि क्लिन गरे बेला अहिलेसम्म हेरेको चाहिँ थिइनँ है। अब यसरी बत्ती बालेर हेरेर बस्नुपर्छ। कसले हेर्ने, यत्रो टाइम कसले हेरेर बस्न साध्य लाग्छ र भनेर अन गर्ने हिँड्ने त हो नि। भनेको कसलाई हेरेर बस्न फुर्सद हुन्छ र हैन। चाहिँ के गर्दो रहेछ भनेर डिटेलमा आफैले पनि थाहा पाउनु भयो, अरूलाई पनि थाहा दिनु भयो। त्यसको लागि मात्रै हेर्दैछु। ओहो, पानीमा भित्र के रह रहेछ यार। तर पानी चाहिँ धेरै सफै निक्लिरहेछ। अब इनलेट आउटलेट भल्भ पनि सफा गर्नुपर्छ है। यहाँ पानीको इनलेट भएको यो हुन्छ, यहाँ भित्र नि फिल्टर हुन्छ। यहाँ नि पानी फोहोर आयो भने त्यो नि सफा राख्नुपर्छ। अब आउटलेटको त त्यो भइहाल्यो। आउटलेटको त के मतलब। यहाँ क्लिनिङ गर्ने कसरी भनेर नि सिकाएर चाहिँ यहीँ सिकाए। ल वाटर कम आयो भने कसरी क्लिन गर्ने यहीँ सिकाइरहेछ है। फिल्टरमा फोहोर हुनसक्छ। डबल फिल्टर छ क्या यहाँ चाहिँ। अस्ति नै सफा गर्दा डबल फिल्टर छ जस्तो लाग्थ्यो। अब ठ्याक्क 1 घण्टा बाँकी है। त्यही सोकमै छ अझै। अहिलेसम्मको जुन मोडमा थियो त्यहीमा छ। पानी त्यही छ, त्यो त्यति चाहिँ बेला बेला घुमिरहेछ है। अब 25 मिनट बाँकी र वासमा गइसकेको छ। पानी जस्ताको त्यस्तै छ, वास मात्रै गरिरहेछ, घुमाइ गरिरहेछ। अघि बेला बेला मात्र घुमाइरहेको थियो सोकमा। अहिले चाहिँ नन स्टप घुमाइरहेछ, तर एकदम स्लोली घुमाइरहेछ, फास्ट घुमाएको छैन है। 24 मिनट बाँकी। अब 20 मिनट जति, 19 मिनट बाँकी। अझै वासमा घुमिरहेछ। बिस्तारै त्यही पानी लिएर त्यही पानी 1 घण्टादेखि सफाइरहेछ। भनेपछि पानी हाल्दै 1 घण्टा छोडिदिनु हुने रहेछ। म त यत्रो 1 घण्टा केही गर्छ होला भनेको त यतिको बिस्तारै पो घुम्यो, फास्टै घुम्छ होला नि सोचेको थिएँ। पहिले हेरे भए मैले पहिलेदेखि बेला बेला 1 बाल्टी पानी 1-2 बाल्टी पानी भरेर अनि ट्याक्कै यति बनाएर छोडिदिन्थेँ है। यही पानी सोकमा हालिदिएर सुरुमै सोकको मोडमा हालेर पानी भरिदिने अनि छोडिदिने, अनि मिसिन अफ गरेर छोडिदिने। त्यतिकै 1 घण्टापछि आएर पानी फालिदिने गरे नि हुने रहेछ। अब 15 मिनट बाँकी र पानी सबै हटाउन थाल्यो। 15 मिनट चाहिँ पानी सफा गर्दो रहेछ। अब पानी घट्यो, बिस्तारै पानी सबै क्लियर गरेर राखी। 15 मिनट टाइम छ। यो पानी फाल्यो। हेर्नु पानी जति सबै घटेर जाँदैछ बिस्तारै बिस्तारै।
पानीमा अलिअलि फोहोरहरू अलिअलि चिल्लो चिल्लो जस्तो तैरिरहेछ। त्यो भनेको अब सरफको अलिअलि र थियो होला नि धुँदाखेरि, त्यही हो। त्यही चाहिँ अहिले जाँदैछ। भनेको यत्रो बेर गर्ने भने केही पनि होइन रहेछ। पहिले हेरे भए गर्नै पर्थेन। मिसिनले फनन्न घुमाएर राख्छ होला भनेर हेरिन्थेन के अरे, अन गरेर हिँडिन्थ्यो। आज हेरेको त यो भन्नलाई चाहिँ मिसिनलाई चाहिँ यो ढुसी लाग्न नदिन, भित्र फोहोर हुन नदिन, यो 1-2 महिनामा एकचोटि गर्नु होला भन्छ है त्यो मिस्त्रीले, कि एलजीको मिस्त्रीले। तर के हो थाहा छैन। मैले नि त्यहाँ तल पिँधमा चिल्लो चिल्लो जस्तो देखेरै गरिदियो। हिजो र आज कपडा धेरै धोइयो, अनि त्यही भएर त्यहाँ पिँधमा चिल्लो रह्यो कि भन् ठानेर साबुनको चिल्लो जस्तो, सरफको चिल्लो जस्तो चिल्लो थियो कि त्यहाँ पिँधमा। हेर्दै टल्किरहेको थियो, त्यही देखेर मैले क्लिनमा हालिदिएको। ल अब 12 मिनट जति बाँकी छ। पानी सव गयो है, पानी खाली गर्यो मिसिनले। तर त्यो पिँधमा भएको धुलो त त्यही पिँधमा रह्यो त, देखिरहेको त। त्यो कपासको टुक्रा जस्तो के, त्यो टुक्रा त त्यही छ। त्यो त धुलोबाट छिरेन। त्यसलाई कसरी सफा गर्छ त? तँ हेर्न बाँकी छ। अब के हुन्छ? अब फेरि पानी आएर सफा गर्ने हो कि? किनभने यो त सुरुमा आएको पानी बल्ल फाल्यो, सुरुदेखि भिजेको पानी। अब आएको ताजा पानी हाल्नु पर्यो। फ्रेश वाटर चाहिए, गाना गाना चाहिए, ट्विंग ट्विंग। ल खाली भयो। अझै केही गर्दैन। केही गर्न भाइ, हेरौँ। त्यो कपास जस्तो चाहिँ कसरी उतार्छ हेर्नु खोजेको मैले मान्छे। फेरि पानी त्यही 10 अब हेर्ने हो कि पानी अहिले चाहिँ थोरै हाल्छ। सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, मायाको तिमीलाई पर्दैन, छोटा-मोटा काम सम्झना बिर्सना। अब 10 मिनट जति टाइम बाँकी छ। पानी कति हाल्छ त? पानी भर्न थाल्यो भने त 10 मिनट त बढी लाग्छ। यसले पानी त भर्दैन जस्तो लाग्यो है। पानी त अलिअलि मात्रै हाल्छ होला। 10 लेभलसम्मै पानी हाल्नलाई त 10 मिनटै लाग्ला नि। खै के गर्छ हेरौँ। अब चाहिँ कन्टिन्यू देखाइराख्छु। यो पानी आइन्जेल, पानी रोकेपछि चाहिँ रोकौँला बरु हैन। रेन्जमै छ, 10 मिनट चलिरहेछ। यता टाइम पनि देखाइदियो। 10 मिनट रेन्ज चलिरहेछ, पानी झरिरहेछ, खसिरहेछ। त्यही तलको पनि डुबेर भ्याउनु लाग्यो।
त्यो सानो 3टा रिङ डुब्यो, बिचको रिङ डुब्न बाँकी छ, बिचको गोलो। तलको प्लास्टिकको फेदसम्म मात्रै पानी बस्छ कि, किनभने अब त जोडले घुमाउने बेला आउन लाग्यो। भनेकै ठाउँमा आइपुग्न लाग्यो। मिसिनले नि बिप दिन थाल्यो। 9 मिनेटले हुने बित्तिकै बिप सुरु भयो। हाम्रो नर्मल टाइम र मिसिनको टाइम चाहिँ एक्युरेट चलेको छैन कि जस्तो लागिरहेको कि, छुट्टा छुट्टै डिफ्रेन्समा टाइम चलिरहेको जस्तो फिल भइरहेछ मलाई। पानीको आउँदाखेरि यहाँ फिल गरिरहेको छु मैले, एउटै स्पिडमा टाइम चलेको छैन कि, त्यहाँको टाइम र हाम्रो टाइम चाहिँ अलिक थोरै फरक छ कि जस्तो लाग्न थाल्यो अब मलाई। एलजीको घडी बिग्रे जस्तो छ। पानी त के माथिसम्मै पुऱ्याउँछ क्या, पानी त अब रोक्न पर्ने हो। योभन्दा धेरै त पानी के काम। पानी त बढेको बढै छ त। यही तालले त 10 नम्बरसम्म पुऱ्याएरै छोड्छ यार। कति नै छ र अब 10 नम्बर पुग्नलाई? एउटा, दुईटा, तीनटा, चारवटा, 5वटा पाल बाँकी छ। पालको लाइन अघिको 10 नम्बर अघिकै हो भने 10 नम्बर भन्दा माथि ठाउँ छैन, तर त्यहाँ चाहिँ पाल पनि छ कि, अझै अलिकति ग्याप चाहिने हो कि। यत्रो त किन चाहिन्थ्यो र यार। लास्टमा टाइम सिद्धिन लागिसक्यो, 8 मिनट हुन लागिसक्यो। 9 मिनट त 9 मिनटै छ अझै। अनि यसले मन लाग्दै घडी चलाउँछ के हो? 9 मिनटको यत्रो बेला 9 मिनट हुन्छ कि। मोबाइलमा यहाँ भिडियो खिच्दाखेरि टाइमै चेन्ज भइसक्यो। क्यामेराले टाइम अर्कै देखाइसकेको छ। यसले आफ्नो टाइम आफ्नै हिसाबले देखाइरहेको छ। क्यामेराको 2 मिनट त्यहाँ 1 मिनट चल्छ जस्तो बेला पनि थालिसक्यो। अब घरिघरि त आफ्नै हिसाबले टाइम देखाइदिँदो रहेछ। खै त 9 बाट 8 हुँदैन त्यत्रो बेला। ल 8 भइन्जेल कुरोमा त कति बेरमा हुँदो रहेछ। वहाँ पानी भित्र निलोमा पुगिसक्यो। क्यामेरामा 2 मिनट भइसक्यो, त्यहाँ 9 को 9 देखाइरहेको। अझै 9 देखाइरहेछ यार। आफै टाइम हेरिराख्नु भएको छ, आफै गेस गर्नु न कति बेरदेखि 9 देखाइरहेछ भनेर। मैले त 9 धेरै बेर देखाएपछि खिच्न थालेको, त्योभन्दा अगाडिबाट देखाइरहेको थियो। टाइम घटेकै छैन, 9 मिनट कि 9 मिनट छ। बाफ्रे, यसको 9 मिनट त लोतै हुँदो रहेछ। अब एकैचोटि 7 मिनट देखाउने होला कि, 7 मिनट अथवा 6 मिनट भित्र निलो डुब्न लागिसक्यो। हेर त हेर। खै भनेको अब 8 भइन्जेलसम्म नन स्टप खिच्छु भनेको 8 हुँदैन। अब एकैचोटि 7 हुन्छ कि 6 हुन्छ कि 5 हुन्छ। पानी भरिने बित्तिकै चेन्ज हुने होला टाइम।
त्यही भएर मैले टाइम एउटै चल्दैन भनिरहेको छु। यसको घडी नै फरक छ कि एक मिनटमा एक घट्नु पर्ने होइन त। मिनट 9 मिनटमा यत्रो बेर बस्छ कहीँ 4 मिनट हुन लाग्छ 9 मिनट आउँछ कि मान्छेलाई कन्फ्युज गराउने काम गर्छ। बल्ल 8 भयो यार। हैट लास्टै टाइम लगायो भित्र पानी थियो ल 10 लेभलै पुऱ्याएर छोड्ने भयो। ए टाइम थोरै देखाएको थियो पानी 10 लेभल पुऱ्याउनु थियो त्यही भएर नाटक गर्यो यसले नाटक। दस लेभल भनेपछि 100 लिटर पानी युज भयो होला होइन 100 लिटर त भएन 2 बाल्टी भनेपछि 40-50 लिटर टोटलमा 100 लिटर भयो होला सुरुदेखि हाल्छ। फेरि ट्याङ्की सानो छ यसको वासिङ मेसिनको कति लिटरको हो 500 लिटरको छ क्या। अब तर कि त्यो नि डुबिसक्यो अघि नैको ठाउँ त पुगिसक्यो त भाइ त्यहाँ भन्दा कति पानी हाल्ने हो। पानी त हालेको हालै देखो दे गरेछ त कुवाचेले। अब त अघि नै सुरुको स्टार्टिङको भन्दा नि माथि गइसक्यो यार। यो पालि त माथि फुल भर्छ क्या हो सँगै लाग्यो। सुरुको भन्दा माथि गयो अहिले त गर्न चाहिँ के खोज्या हुन्। सबभन्दा माथिको पाल अघि भरेको थिएन अहिले त्यो पालसम्म पुग्यो। त्यो पाल नि नाग्ने हो कि क्या हो। त्यो पाल पनि डुब्यो होला सुरुमा रको पाल धरि डुब्यो अहिले। र उ त्यो निलो भएको ठाउँको काटेको त्यो पाल पनि कट्ने होला अब सबै कट्यो यार। यो त ओभरफ्लो हुन्छ त माथिबाट यताले त यत्रो पानी जम्मा हुँदो रहेछ त के हो टप भरिसक्यो अझै पानी आएको है छ त। रोकियो म त मिसिन बिग्रिएछ क्या हो भन्ठानेको। पानी फेरि खाली गर्न थाल्यो है। अब यो पालि चाहिँ कति बेर लाउँछ थाहा छैन खाली गर्न 1 मिनट भन्दा बढी लाउला। अब भर्न त्यत्रो मिनट लाग्थ्यो के
जति मिनट लाग्यो नि यसकोमा टाइम फरक देखाइदिए भइहाल्छ यसलाई सहिलो हो यसको घडी बिग्रेको भन्दै भइहाल्यो यसलाई हो अहिले चाहिँ पानी अघिको भन्दा छिटो फालिरहेछ यार सही हो भाँडो सफा भइयोस् अब यसलाई पानी सुक्खा बनाउनलाई 5 मिनट टाइम हुने होला किनभने 6 मिनट छ अहिले टाइम है 6 मिनट छ भनेको त्यो पानी फालिन्जेलसम्म त्यो 1 मिनट गइहाल्यो अनि 5 हुँदा ठ्याक्कै 5 हुँदा चल्ने होला ए म त केले हल्ल्या नि त्यहाँ माथि क्यामेरा ठोकेको हल्ल्या रहेछ ठीक छ 5 4 3 कति मिनट जति घुम्छ होला अब किनभने कपडा हुँदा त 5-7 मिनट भन्दा बढी त घुम्थ्यो अहिले त कपडा सबै केही छैन खाली भाँडो ड्रम घुम्ने हो यो टब मात्रै घुम्छ यो टब मात्रै घुम्नलाई त धेरै बेर नघुमिने 3 मिनट घुमिने पुग्ने हो वास्तवमा के गर्छ हेरौँ पानी सकिन्ला कति बिस्तारै खाली भएको कि पानी ओ त्यो बिचको ढक्कन खोलेर के हुन्छ चाहिँ कसैले नि भने हैन त्यो चाहिँ म आफै खोलेर चेक गर्नु पर्यो के हुँदो रहेछ त्यो भित्र चाहिँ तीन मिनट बाँकी घुम्दैछ सुरु गरिसक्यो घुम्न अब 3 मिनटमा कसरी सफा गर्छ हेर्नुपर्छ फास्ट पनि घुम्दैन त बीच-बीचमा अलिअलि पानी त छ त्यसलाई त सबै कसरी हटाउँछ त नि यसले किनभने टब क्लिन भनेर राखेको छ नि त अब नर्मल धोवा बेला रगको र अहिले क्लिनै गरेको बेला भनेको फरक पर्नुपर्ने हो फास्ट घुम्ने होला 2 मिनट जति बाँकी छ टाइम 2 मिनट टाइम 2 मिनट अन्तिम 1 मिनट बाँकी छ अन्तिम 1 मिनट के हुन्छ ए मिनटमा हुन्छ जे हुन्छ ए अन्तिम 1 मिनटमा हुन्छ है 1 मिनट
1 मिनट पनि 5 मिनटसम्म 1 मिनट लेखेर राखिदियो भने त छुट्टै कुरो। नत्र क्लिन भइसक्यो, अब पानी सुकाउनु मात्रै बाँकी त हो नि। तर पानी यस्तरी किन सुकाउनु पर्छ? ग्राभिटीले तल तानिहाल्थ्यो नि यार। यो फ्रन्ट लोड त होइन, टप लोडमा रोकिहाल्यो। रोकियो। अब ल रोकिसक्यो, पानी किन चुहिएको? अब के गर्छ त? अब के गर्छ? समयले बताउँछ। हेर्न बाँकी छ, हामी कुर्दैछौँ के गर्छ। किनभने भित्र रोकियो, 1 मिनट त अझै लेखिराख। टाइम अप हुनुपर्ने वास्तवमा गर्छ कि इन्ड भयो भनेपछि अब म चाहिँ अब ढक्कन खोलेर छोडिदिन्छु है भित्र आओस् भन्नलाई। सबै अफ भयो ल। ओके बाई।